समुद्घाटन भइरहेको छ। एवं ब्रह्म कुमारी राजयोग सेवा केन्द्र नेपाल का निर्देशक राजयोगिनी डाक्टर राज दिदी, माननीय प्रधानमंत्री जी, माउंट आबू भारतवाट पाल्नु भएका संस्था का कार्यकारी सचिव डाक्टर मृत्युंजय जी, उपस्थित संपूर्ण राजयोग साधक महिला तथा सज्जनवृन्द, ब्रह्मकुमारी राजयोग सेवा केन्द्रद्वारा आयोजित यस कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई धेरै खुसी लागेको छ र यो साथै ब्रह्मकुमारी ज्ञान सरोवर एकेडेमी तथा रिट्रिट सेन्टरको उद्घाटन गर्न पाउँदा म झन् अत्यन्त खुसी भएको छु। मनोरम प्राकृतिक वातावरण अनि सुन्दर शान्त नगरकोटमा बनेको यो ज्ञान सरोवर एकेडेमीको विशिष्टता, महिमा र आकर्षण महत्त्वपूर्ण छ। खास गरी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले नेपालमा 55 र विश्वमा 87 वर्षदेखि निरन्तर सञ्चालन गरेको शान्ति, सद्भाव र आध्यात्मिक जागरणको अनुकरणीय कार्यमा यो एकेडेमीले थप सहयोग दिने मैले योगदान दिने मैले विश्वास लिएको छु। यस केन्द्रको सेवाबाट कैयौँ नेपालीहरू लाभान्वित भएको थाहा पाउँदा खुसी लागेको छ। ज्ञान सरोवर एकेडेमीमा बनेका चारधाम सहितका तपस्या केन्द्रहरूले ज्ञान र योगका माध्यमबाट व्यक्ति र समाजमा आध्यात्मिक जागरण ल्याउन योगदान पुग्ने मैले ठानेको छु। यसबाट मानिसलाई आफूलाई संयम राख्दै सुखद जीवनयापनका लागि मद्दत पुग्नेछ। हाम्रो देश पूर्वीय ज्ञान परम्पराको स्रोत भएको तथा यो ज्ञान परम्परा र सभ्यताभित्र अनेक संस्कृति र सभ्यताको एकता र ऐक्यबद्धता देख्न सकिन्छ। यो ऐक्यबद्धताले विश्वमा शान्ति, सहिष्णुता र बन्धुत्वको भावना जागृत गराउने काममा मद्दत गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। यसका लागि मानिसभित्र आपसी मित्रता, प्रेम, सद्भाव र सहअस्तित्वको पवित्र विचार सृजना गर्न आवश्यक छ। आज भौतिक विकाससँगै आध्यात्मिक चेतना, ज्ञान र जागरणको महसुस वर्तमान विश्वले गरिरहेको छ। आज मान्छे भौतिक विकासभित्र सुख र शान्तिको लागि भौँतारिरहेको यही कारण हो। विश्वमा चरम भौतिक विकासको चाहना र होडबाजी बढ्दो छ। यसका कारण समाजमा शान्ति, सुव्यवस्था, आपसी सद्भाव, सहयोगको भावना खस्कँदो छ। निराशा र संशय एवं वैरभावको भय छ। यो कुरा हामीले हाम्रै समाजमा पनि अनुभव गरिरहेका छौँ। यस्तो अवस्थामा नेपालमा ब्रह्मकुमारीले चलाएको आध्यात्मिक जागरणको अभियानले समाजमा प्रेम, सद्भाव र शान्ति थापना गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
यसमा ब्रह्मकुमारी ज्ञान सरोवर एकेडेमी तथा रिट्रिट सेन्टर सहयोगी बन्ने नै छ। नेपालमा करिब 6 दशकदेखि क्रियाशील राजयोगिनी ब्रह्मकुमारी डाक्टर राज दिदीको नित्य सेवाबाट राजयोग साधनामा पुगेको योगदानको यस क्षणमा म प्रशंसा गर्दछु। तपाईँहरूको यस राजयोग साधनाले नेपाल र विश्वमा शान्ति थापना गर्ने तर्फ थप योगदान पुर्याओस् भन्ने मेरो कामना साथ केन्द्रको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। जय नेपाल। अब समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई ब्रह्मकुमारीज अन्तर्राष्ट्रिय मुख्यालय माउन्ट आबु तथा ब्रह्मकुमारीज नेपालको तर्फबाट ईश्वरीय उपहार प्रदान गरिने कार्यक्रम रहेको छ। ब्रह्मकुमारीज अन्तर्राष्ट्रिय मुख्यालय माउन्ट आबुको तर्फबाट संस्थाका कार्यकारी सचिव वरिष्ठ राजयोगी ब्रह्मकुमारी डाक्टर मृत्युञ्जयज्यूले ईश्वरीय सौगात सम्माननीय राष्ट्रपतिज्यूलाई प्रदान गर्नुहुनेछ। यसै गरी ब्रह्मकुमारीज नेपालको तर्फबाट परम आदरणीय राजयोगिनी ब्रह्मकुमारी डाक्टर राज दादिमाज्यूले ईश्वरीय सौगात प्रदान गर्नुहुनेछ। यतिखेर परम आदरणीय राज दादिमाज्यूले सम्माननीय राष्ट्रपतिज्यूलाई ईश्वरीय सौगात प्रदान गर्नुभयो, साथमा प्रथम महिला श्रीमती सविता पौडेलज्यू। यसै गरी ब्रह्मकुमारीज अन्तर्राष्ट्रिय मुख्यालय माउन्ट आबुको तर्फबाट संस्थाका कार्यकारी सचिव वरिष्ठ राजयोगी ब्रह्मकुमारी डाक्टर मृत्युञ्जयज्यूले सम्मान प्रदान गर्नुभयो, ईश्वरीय सौगात। यसै गरी ब्रह्मकुमारीज अन्तर्राष्ट्रिय मुख्यालयबाट सम्माननीय राष्ट्रपतिज्यूलाई माउन्ट आबु निमन्त्रणाको लागि यो निमन्त्रणा प्रदान पत्र प्रदान गरिएको छ। समस्त ब्रह्मकुमारीज परिवारको तर्फबाट माउन्ट आबुको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई निमन्त्रणा पत्र प्रदान गरिएको छ। यसै गरी प्रथम महिला सविता पौडेलज्यूलाई ईश्वरीय सौगात प्रदान गरिएको छ। यसै गरी संस्थाको तर्फबाट टोली प्रसाद प्रदान गरिने कार्यक्रम रहेको छ। प्रथम महिला सविता पौडेलज्यूलाई संस्थाको तर्फबाट प्रसाद टोली प्रदान गरिएको छ।